नमस्ते दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। म देवराज राई फेरि अलिकति थोरै समय लिएर आएको छु र केही प्रश्नहरू आएका छन्। ती प्रश्नहरूलाई ती प्रश्नहरूको जवाफ दिनको लागि र केही सहायता गर्नको लागि आएको छु, विशेष गरी माध्यमिक विद्यालयहरूको बारेमा। र दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो चाहिँ माध्यमिक विद्यालय खोज्ने जसको विद्यार्थीहरू, जसको नानीहरू चाहिँ अहिले प्राइमेरी सिक्समा अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरू सेकेन्डरी स्कुल खोज्दै हुनुहुन्छ, उहाँहरूलाई केही सहायता होस् भनिकन यो फेरि अर्को भिडियो लिएर आएको छु। यो चाहिँ म मेरो आफ्नै नाम गरेको एउटा युट्युब च्यानलमा राख्छु अनि त्यहाँ चाहिँ तपाईँले जम्मा गरिदिन्छु र त्यहाँबाट हेर्न सक्नुहुन्छ, धेरैचोटि पढ्न पनि सुन्न सक्नुहुन्छ तपाईँलाई आवश्यकता पऱ्यो भनेदेखि है। र दाजुभाइ दिदीबहिनीहरू, जनवरी 4 देखि जनवरी 18 तारिकभित्रमा चाहिँ सेकेन्डरी स्कुलहरू खोजिसक्नुपर्छ, जसको नानीहरू प्राइमेरी 6मा अध्ययन गर्दैछन् र जसले चाहिँ गभर्मेन्टको एडेड स्कुल वा गभर्मेन्ट स्कुलहरूमा ट्राई गर्न चाहनुहुन्छ उहाँहरूको लागि हो। र केही प्रश्नहरू आएका थिए र केही समाधान इनबक्समा मेसेजहरू पनि आएका थिए र त्यसलाई चाहिँ केही सहायता होस् भनिकन मैले चाहिँ आज यो केही सहायताको लागि चाहिँ मैले बोलिरहेको छु र यो भिडियो अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। र म आशा गर्दछु कि मेरो यो युट्युब च्यानलमा सब्सक्राइब गरिराख्नु भयो भने एजुकेसन सम्बन्धी केही राम्रा कुराहरू बेला बेलामा म ल्याउने नै छु। र न्युजहरू चाहिँ म एचके नेपाली र केही कम्युनिटीको चाहिँ एचके नेपाली च्यानलमा राख्ने गरेको छु र थ्याङ्क यू सो मच, झन्डै 33,000 सब्सक्राइबरहरू पाएको छु र पेजमा पनि झन्डै 144,000भन्दा माथि फलोवर्सहरू हुनुहुन्छ एचके नेपालीमा चाहिँ। तर यो चाहिँ अब हङकङवासी नेपालीहरूको लागि मात्र काम लाग्ने भएको हुनाले म मेरो आफ्नो पेजमा राख्छु, आफ्नो युट्युब च्यानलमा, मेरो देवराज राई नाम गरेको युट्युब च्यानलमा राख्छु। सो तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ वा यही भिडियो सेयर पनि गर्न सक्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू सायद टेन्सनमा पनि हुनुहुन्छ होला, विद्यालय खोज्नको लागि झमेला भइरहेको होला, त्यही झमेला नहोस् भनिकन मैले चाहिँ केही सजिलोको लागि म आएको छु र सजिलोको लागि म आफ्नो स्क्रिन पनि सेयर गर्न अनुमति माग्छु। यो सेयर गर्दाखेरि तपाईँले थाहा पाउन सक्नुहुन्छ कि यसमा सहायता हुनसक्छ तपाईँलाई है। र ओके, यो एउटा पेज सेयर गर्दैछु, यो पेज चाहिँ कमिटी अन होम स्कुल कोअपरेसन भन्ने छ है, बुकमा यो भर्जनमा बुक पनि आउँछ, तपाईँले पाउनुभयो होला, स्कुलले पनि दियो होला, यो बुक आएको छ। यो चाहिँ यो विद्यालयमा यो पेजमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ जस्तै यो यहाँ इङ्ग्लिसमा पनि छ, चाइनिजमा पनि छ र तपाईँले सबै स्कुलको बारेमा मेन डिटेलहरू पाउन सक्नुहुन्छ है। र यसमा जाँदाखेरि चाहिँ कसरी जाने भन्ने बारेमा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, जुन तपाईँ कहाँ कुन डिस्ट्रिक्टमा बस्नुहुन्छ तपाईँलाई सहायता हुन्छ। जस्तै तपाईँले सेकेन्डरी स्कुल खोज्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँ कुन डिस्ट्रिक्टमा बस्नुहुन्छ, मानिलिउँ तपाईँ मानिलिउँ तपाईँ कौलुनमा हुनुहुन्छ है, कौलुन यो सामसुइपुमा भनौँ न ल, मानिलिउँ अब सामसुइपुमा कुन कुन स्कुलहरू छ तपाईँले हेर्न सक्नुहुन्छ, अब जस्तै कुन कुन विद्यालयहरू छ, जस्तै यहाँ धेरै विद्यालयहरू चाहिँ यो डेलिया मेमोरियल स्कुल ब्रडवे र डेलिया गिलिपातिर पनि जाँदै गरेको हुन्छ। तर तपाईँले हेर्नुभयो भने यो यो सिस्टममा बसेर कहिलेकाहीँ चाहिँ जस्तै एडेड भनेको चाहिँ के हो भने गभर्मेन्ट स्कुलकै स्कुलहरूलाई चाहिँ गभर्मेन्ट एडेडलाई चाहिँ एडेड भनेको हो है, डिएसएस भनेको डाइरेक्ट सब्सिडी स्कुल, एडेड भनेको गभर्मेन्टको हो, गभर्मेन्ट अथवा एडेड लेख्छ गभर्मेन्टले, एडेड भनेको चाहिँ के हुन्छ भनेदेखि चाहिँ लोकल व्यवस्थापन जुन समिति छ त्यो समिति चाहिँ आन्तरिक हुन्छ, आइएमसीले डिसाइड गर्छ, डिएसएस भयो तपाईँले यो जस्तै डेलिया मेमोरियल ब्रडवे, डेलिया मेमोरियल गिलिपात, गिलिपातहरू सामसिपु आसपासमा छ, त्यस्तै गरेर तपाईँले हेर्नुभयो भने सान मार्गरेटको एजुकेसनल
यो पनि यो चाहिँ सामसिपुईमा छ, सान मार्गरेट पनि होइन, त्यस्तै गरेर यो नामचोङतिर पनि हुनसक्छ कतिपय कुराहरूमा, जस्तै सुरुलिस कादुरीहरू स्कुलहरू पनि छ। त्यही भएर तपाईँले जाँदाखेरि यसरी हेर्ने र मानिलिउँ तपाईँले जानुभयो, यो चाहिँ डिस्ट्रिक्ट अनुसार हो, तपाईँलाई यो डिस्ट्रिक्टमा मन परेन अथवा चाहिँ यो डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्टमा जानुपर्ने भयो है, र अथवा चाहिँ ओके जस्तै यो जानुभयो तपाईँले सुरुलिस कादुरी भनेर जानुभयो तपाईँले, मानिलिउँ धेरै विद्यार्थीहरू हाम्रो विद्यार्थीहरू यतातिर पनि पढिरह हुन्छन् यो कौलुनमा भनौँ न, अन्त जाँदाखेरि चाहिँ तपाईँले सबै डिटेलहरू हुन्छ, तपाईँले हेर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यहाँ तर स्कुल फेसिलिटिजहरू दिएको हुन्छ अनि के हो कसो हो सबै डिटेलहरू यहाँ राखेको हुन्छ। प्राय जस्तो चाहिँ हामीले हेर्नुपर्ने स्कुलहरूमा चाहिँ यही हो कि मिडियम अफ इन्स्ट्रक्सन चाहिँ केमा पढाइ हुन्छ, कुन विषयमा र के विषय छ भन्ने बारेमा हुन्छ यसरी है, यसरी गर्ने हो। जस्तै अब अर्को डिस्ट्रिक्टमा जाने हो भने जस्तै तपाईँले युनलोङ डिस्ट्रिक्ट मानिलिउँ, युनलोङ डिस्ट्रिक्ट हेर्नुभयो भने युनलोङ जानुभयो अथवा चाहिँ अब युनलोङ गएपछि युनलोङमा जानुभयो भने अथवा चाहिँ यसो गरेर सिधा तपाईँको यो सबैभन्दा उपयोगी छ है, यो चाहिँ अथेन्टिक हो भने अफिसियल पनि हो, यो अफिसियल हो र यो सरकारको नै हो यो हुन्छ। अब तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ जस्तै यहाँनिर हाम्रो यहाँनिर स्कुलहरू छन् मानिलिउँ धेरै बच्चाहरू चाहिँ के युन र के लङमा गइरहेछ, हिजोआज युनलङतिरको बच्चाहरू र यो राम्रो के युन कलेजहरू होइन। अब यसो हेर्नुभयो भने यसको पनि तल जाँदाखेरि चाहिँ के थाहा हुन्छ भने यो विद्यालयहरूमा चाहिँ कुन कुन छ, चाइनिज एज अ मिडियम अफ इन्स्ट्रक्सनमा के पढाइ हुँदो रहेछ त भन्दाखेरि चाहिँ लाइफ एजुकेसन एन्ड लिबरल स्टडी चाहिँ चाइनिजमा पढाइ हुँदो रहेछ, इङ्ग्लिस एज अ मिडियम एन्ड इन्स्ट्रक्सन चाहिँ यो विषयहरू चाहिँ इङ्ग्लिसमा हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है, र 1-3 योदेखि योमा के हुन्छ, मिडियम अफ इन्स्ट्रक्सन के छ यो यति यतिमा, त्यही भएर टेक्निकली यो कुराहरू लेखिएको हुन्छ, कृपया ध्यान दिनुहोला। जस्तै तपाईँले जानुभयो, तपाईँ चुनमुनतिर जानुभयो मानिलिउँ, चुनमुनमा जानुभयो भने चुनमुन डिस्ट्रिक्टमा जानुभयो भने जस्तै कतिपय कुराहरूमा लेखिरह हुन्छ कि यो जस्तै चुनमुनको स्कुलहरू भयो है, यसरी जाँदाखेरि जस्तै यो हाम्रो बच्चाहरू यहाँ धेरै स्कुलहरू स्टुडेन्टहरू यतातिर पनि गइरह हुन्छ, उनीहरूले चाहिँ के फेसिलिटिजहरू छ यो सबै कुरा उनीहरूले बताएको हुन्छ। नोट टु दि पोइन्ट, यो चाहिँ CHSC.HK भन्ने छ, यदि तपाईँलाई विद्यालयले तपाईँलाई यो बुक दिएको छ भने तपाईँसँग यो बुक हुनुपर्छ है, यो बुक छ भने त राम्रै भयो, छैन भने पनि चिन्ता नलिनुहोस्। CHSC.HKमा गएर तपाईँले यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू तपाईँको कमेन्टहरू आएको छ भने म एकचोटि पढ्छु अनि म कुरा गर्छु। ओके योगेश भाइ, थ्याङ्क यू योगेश भाइ, योगेश भाइ मेरो भाइ सन्चै हुनुहुन्छ आफ्टर लङ टाइम। ओके यो चाहिँ हजुर हजुरहरूले ज जसले हेर्दै हुनुहुन्छ हङकङवासीहरूलाई उपयुक्त होला भनेर बनाएको हो, मेरो त्यही अनलाइन लेसन चलिरहेको बेलामा हो, र केही प्रश्नहरू छ भने कृपया सोध्नुहोस्। अनि मेरो म धेरै खुसी छु कि मेरो हाम्रो रेडियो प्रोग्रामहरू चलिरहेछ अनि रेडियो प्रोग्रामहरूमा पनि राम्रो सुनिदिनु भएको छ अनि धेरैजनाले भोट पनि दिनुभएको छ अनि ब्याक टु ब्याक प्रोग्रामहरू प्रड्युस गर्नु पाएको छौँ अनि खुसीको कुरा पनि भयो म जस्तो मान्छेको लागि। म त्यस्तो भव्य त्यस्तो केही पनि होइन, आफ्नो समय थोरै दिने हो र यो जति पनि मैले विद्यालयहरूको बारेमा भन्दैछु, यो विद्यालयहरूको बारेमा भन्ने एउटा मात्रै कारण के हो भने मैले यसरी भन्दाखेरि चाहिँ कतिजनालाई मैले सहायता गर्छु, सुरु सुरुमा रहरले बोले होला, अहिले चाहिँ कतिजनाले आशा गर्नुहुन्छ कि इन्फर्मेसनहरू आएन, यो आएन, त्यो आएन भन्नुहुन्छ, अनि म काम पनि झन्नै
एक्ज्याक्टली मैले यही यही मेरो यही कामहरू एउटा चाहिँ यही एडभाइजर जस्तै हो म वास्तवमा स्कुलहरू खोज्नेको लागि सेकेन्डरी स्कुलको लागि प्राइमरीको लागि हो र केही प्रश्नहरू प्राइमरीको बारेमा पनि आएको थियो अनि फर्स्ट राउन्ड प्राइमरीको स्कुलहरू नपाउनेहरूको लागि चाहिँ म अर्को भिडियो पनि बनाउँछु र सेन्ट्रल एलोकेसन राउन्ड चाहिँ यो महिनाको अन्तिम दिनहरू जस्तै 30 र 31 तारिकमा चाहिँ सेन्ट्रल एलोकेसनको फर्म भर्नु जानुपर्छ 17, 18, 19, 20 एक हप्ता बिचमा भनौँ न 18 देखि 22, 23 भित्रमा तपाईँलाई एउटा पत्र आउँछ इडिबीले ब्राउन कलरको खाम पठाइदिन्छ अनि त्यहाँ खामभित्रमा चाहिँ भनेको हुन्छ म तपाईँलाई रिमाइन्ड गराइदिन्छु कतिपय कुरा मैले भन्नुपर्ने मेरो धेरै मसँग जोडेर आउने प्यारेन्ट्सहरू पनि हुनुहुन्छ भने म उहाँहरूलाई त डेफिनेटली कलै गर्छु पर्सनली दाजुभाइ दिदीबहिनीहरू यो अब अफ टाइममा कतिजना काममा हुनुहुन्छ होला यो कामको बेलामा पनि मैले यसरी तपाईँलाई के अरे यसरी इन्गेज गराएँ पछि हेर्नुहुन्छ होला यो भिडियो थ्याङ्क यू सो मच तर ज जसले हेर्नुहुन्छ एकचोटि लाइक र सेयर चाहिँ गरिदिनुहोस् है अनि यो चाहिँ अब मेरो इन्टेन्सन चाहिँ अब म धेरै सब्सक्राइबर कमाउने चाहिँ होइन मेरो सब्सक्राइबर फोकस गर्ने हो भने त एचके नेपाली च्यानलमा हो तर म यो एजुकेसन कन्टेन्टहरूलाई चाहिँ एकै ठाउँ राख्दाखेरि देवराज राई भनेर एउटा त्यहाँ राखिदिन्छु अनि त्यहाँबाट हेर्नुभयो भने चाहिँ तपाईँलाई पुरा सहायता हुनसक्छ अर्को कुरा सुरक्षित रहनुहोस् र स्कुल चाहिँ अब चाइनिज न्यु इयरभन्दा अगाडिसम्म सस्पेन्सन चाहिँ भएको हो तर सिनियर स्कुल क्लासेसहरूलाई चाहिँ स्कुलहरूमा बोलाइन्छ कि अथवा स्कुलहरूले चाहिँ आन्तरिक रूपमा म्यानेज गरेर बोलाउन पनि सक्छ कि सम्पूर्ण प्रोटेक्सन चाहिँ एउटा चाहिँ सुरक्षाको मेजरमेन्टहरू अप्नाएर सेनिटाइज गराएर स्कुलहरू धुइ पखाली गरेर अनि धेरै गरेर उनीहरूलाई बोलाउन सक्छ हामी चाहिँ त्यसरी प्लान गरिरहेछौँ 2-3 हप्तापछि हुन्छ भने प्राइमेरी 5 र 6हरूलाई हामी त्यसरी बोलाउने चेष्टा कोसिसहरू गरिरहेका छौँ मित्रहरू सो दाजुभाइ दिदीबहिनीहरू यी विद्यालयहरूको बारेमा मैले भन्दाखेरि तपाईँलाई उपयुक्त लाग्यो भने कृपया तपाईँले अरूलाई पनि भनिदिनुहोस् र मेरो भिडियो म अब यो मेरो लाइभलाई म रोक्छु किनभने मेरो अर्को लेसन पनि सुरु हुन लागिरहेछ मेरो लेसन चाहिँ अब चाँडै सुरु हुन लागिरहेछ त्यही भएर म धेरै बस्दिनँ कमेन्टहरू आशा गरेर पर्खेर बसेको अनि जतिजना आउनुहुन्छ अनि फेसबुकमा आउनेहरूको चाहिँ थम्स हुनुपर्छ फेसबुक चलाउनेहरूले चाहिँ अलवेज थम्स हुनु पऱ्यो बुढ्याउँला नहुनेहरू चाहिँ थम फेसबुक चलाउनु मिल्दैन है कुरो बुझ्नुभयो थ्याङ्क यू सो मच बिदा माग्छु